विराटनगर महानगरपालिका भित्र रहेको विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्ने भन्ने सरकारी योजना हामीले बारम्बार सुनिरहेका छौँ। पछिल्लो समय यसका लागि विभिन्न कार्ययोजनाहरू तयार पारी विराटनगर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारीले केही गति लिन थालेको अनुभूति गरिन थालेका छौँ। यसै समयमा विराटनगरको निर्माण कन्सल्टिङ इन्जिनियर्सका इन्जिनियर अमर हसनले त्यस विषयमा अध्ययन गरी एउटा कन्सेप्ट भिडियो तयार पार्नुभएको छ। विमानस्थलको वर्तमान स्थितिलाई नै अधिकतम प्रयोग गरेर कसरी विराटनगर अन्तर्राष्ट्रिय विमानस्थल तयार पार्न सकिन्छ भनेर इन्जिनियर अमर हसनले तयार पार्नुभएको योजनालाई अब जस्ताको त्यस्तै प्रस्तुत गर्न चाहन्छौँ। विराटनगर डोमेस्टिक एयरपोर्ट जुन अब विराटनगर इन्टरनेसनल एयरपोर्टमा ट्रान्सफर्म हुने कुरा छ र यसका लागि प्रोसेसिङ पनि सुरु भइसकेको छ। यसै टपिकमा म आफ्नो कन्सेप्ट पेस गर्न खोजेको हुँ। यसका लागि मैले डेटाहरू डिफ्रेन्ट प्लेटफर्मबाट कलेक्ट गरेर यो कन्सेप्चुअल प्लानिङ गरेको छु। यहाँ धेरै कुराहरू चेन्जेस गरेको र थपिएको देखिन्छ। जस्तै टर्मिनल 1 र टर्मिनल 2 गरी दुईवटा टर्मिनल राखिएको छ। हियर द पोजिटिभ थिङ इज द्याट कि मैले टर्मिनल 1 पुरानै उपस्थित बिल्डिङलाई मोडिफाई गरी एक तल्ला मिन्स वन मोर फ्लोर एड गरेर डिजाइन गरेको छु र साथसाथै एउटा फ्लाइओभर राखेर प्यासेन्जर्सहरूलाई डाइरेक्ट सेकेन्ड फ्लोरमा यानि अराइभल र डिपार्चर गेटमै पुग्ने गरी राखेको छु। यहाँ पुरानै बिल्डिङलाई मोडिफाई गरेकोले गर्दा प्रोजेक्ट अलि इकोनोमिकल पनि हुन्छ र ह्युज सेभिङ हुन सक्छ। अनि एटिसी टावर यानि एयर ट्राफिक कन्ट्रोल टावरलाई थोरै मोडिफाई गरेर एज इट इज नै राखिएको छ। अनि साथसाथै एउटा ठुलो गार्डन मोडिफाई गरेर आफ्नो उपस्थित ठाउँमै डिजाइन गरिएको छ र केही नेसेसरी बिल्डिङ्स लाइक क्याफे, रेस्टुरेन्ट्स, ट्राभल एजेन्सिज, कस्टम अफिस, प्रिपेड ट्याक्सी काउन्टर्स आदिहरू पनि राखिएका छन्। अहिलेको हाल एयरपोर्टको रनवे 1500 मिटर लेंथ र 30 मिटर वाइड छ भने यहाँ इन्टरनेसनल एयरपोर्ट डिजाइन गर्दा एज पर डेटा एन्ड स्ट्यान्डर्ड रिक्वायरमेन्ट्स 2400 मिटर लेंथ एन्ड 45 मिटर वाइड रनवे र साथसाथै एउटा प्यारल ट्याक्सीवे पनि राखिएको छ। एकैपल्ट 5 फ्लाइट्सहरू पार्क हुने गरी र ह्याङ्गर फेसिलिटिजहरू पनि डिजाइन गरिएको छ। तपाईँलाई इन्जिनियर अमर हसनले तयार पारेको यस कन्सेप्चुअल भिडियोमा प्रस्तुत भएका योजना र तयारीहरू कस्तो लाग्यो? यसमा सहमति वा असहमति के छ? साथै यसका बारेमा तपाईँ जानकारहरूले तर्कसहित कमेन्ट गरी सकारात्मक छलफल चलाउन सक्नुहुनेछ। वा तपाईँसँग पनि विराटनगरलाई थप राम्रो र जिउन लायकको सहर बनाउने कुनै योजना, तयारी वा विचार भए आवर विराटनगरलाई सम्झाउन सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेटौँला। म सरोज कार्की, धन्यवाद।